समेत जोडेर कसरी अगाडि बढाउने भन्नेबाट पनि सोच्न सकिन्थ्यो। र धेरै समस्याहरूको बावजुद आज अगाडि बढिरहेको छ। यी समस्याहरूलाई अब बन्ने सरकारको पक्षबाट उनीहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ, हामी त्यहाँ यी कुराहरूलाई उठाउने पनि छौँ र यसबाट समाधान गर्न जस्तो मन्त्रालयले त निर्देशिका बनाउने, कार्यान्वयन गर्न सक्ने गराउने खालका थुप्रै समस्याहरू छ। यी समस्यालाई सहजीकरण गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले यी समस्यालाई समाधान गर्नेतिरबाट हामी सोच्नुपर्छ र अब ठुल्ठुला मतलब मेगावाटहरू हजारौँका सम्भावना छ, त्यसलाई निकाल्ने कुरा त हो, तर त्यसको लागि 10 वर्ष होइन केही अगाडि बढिरहेका छन्। तर 10 वर्षको एउटा अभियानै चाहिन्छ। त्यसले त्यो 10 वर्षसम्म हजारौँ जनतालाई नराखेर छिटोभन्दा छिटो बत्ती बाल्नका लागि र अन्य बत्ती मात्रै आजको शिक्षामा गाउँमा कम्प्युटर भन्ने थाहा छैन, एसएससी पास गरेको कम्प्युटरको कुनै सम्भावनै छैन। अब कसरी प्रतिस्पर्धा गर्न सक्छ उनी सहरमा पढ्ने विद्यार्थीसँग भन्दा कस्तो असमानता एउटा स्थिति छ सानो दागलाई, त्यसलाई पनि न्यूनीकरण गर्नको लागि प्रयोग शिक्षा क्षेत्रलाई विकास गर्न र आर्थिक ग्रामीण क्षेत्रमा सानोतिनो उद्योगहरू पनि यसले मतलब मद्दत पुग्ने भावना त्यसलाई पनि अगाडि बढाएर आर्थिक क्रियाकलापलाई समेत अगाडि बढाउँदै अगाडि हामी जानका लागि यी क्षेत्रलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। धेरै धेरै धन्यवाद सूचना प्रभाकरलाई। उहाँ एकीकृत माओवादीका एकजना प्रभावशाली नेता हुनुहुन्छ, संविधान सभाका सदस्य पनि हुनुहुन्छ। दिगो ऊर्जाको विकासको लागि के र साना तथा लघु जलविद्युत आयोजनाहरूको भूमिका यसमा के हुन सक्छ, म नेकपा एमालेका प्रभावशाली नेता आनन्द पोखरेलज्यूलाई आफ्नो धारणा राखिदिनुको लागि अनुरोध गर्दछु। अलिकति वस्तुगत अनि व्यवहारिक पनि भयो। दिगो इनर्जीको कुरा गरिरहँदा माइक्रो हाइवेको सन्दर्भमा अहिलेको तथ्याङ्क हेऱ्यो भने तथ्याङ्क थाहा छैन, राजनीतिक तथ्याङ्क पर्दैन, जेनरल कुरा गर्छु। तथ्याङ्क कुरा गर्ने भनेदेखि माइक्रो हाइवेको कुरा 25-26 मेगावाट उत्पादन होला, मिनी हाइवेको 10 होला, 36 मेगावाट यहाँले कन्ट्रिब्युट गरिरहनु भएको होला साना जलविद्युत आयोजनाबाट। र हाम्रो माग चाहिँ कम्तीमा हामीले सन् 2000सम्ममा लोड लिन अन्त गर्ने 1500 मेगावाट बराबरको चाहिँ जलविद्युत आयोजना चाहिन्छ। यो सिनारीको हामीले हेर्नुपर्ने छ, हामी कसरी तयारी गरिरहेका छौँ भने एउटा पाटोटा एकातिर छ। त्यसले गर्दाखेरि आज म पनि यस्तो पक्षमा सम्मान गर्छु, दिगो ऊर्जा हामीलाई चाहिएको छ, किन ऊर्जा हाम्रो मानव अधिकारसँग जोडिएको छ। हामी बढी संविधान लेख्दैछौँ ऊर्जा मौलिक रूपमा समावेश हुनुपर्छ भने हामी त्यहाँ गर्छौँ। ऊर्जा सुरक्षाको कुरा हामी त्यहाँ गर्छौँ। त्यसमा म के आग्रह यदि हामी मुलुकमा 10 वर्षभित्रमा दिगो ऊर्जा र हामीले चाहिँ जलविद्युतको विकास गर्नु भने माइक्रो हाइड्रोलाई सम्मान गर्छु, ग्रामीण विकास काम गर्छ। खालि माइक्रो हाइड्रोमा मात्रै सीमित भएर होइन, मुलुकमा कार्बनलाई विस्थापन गर्न जुन ग्रिन इनर्जीको डेभलपमेन्ट उदाहरण आर्थिक माफिया यो निकै यति ठुलो ठुलो व्यक्तित्वहरूलाई रोक्नुपर्दा दुःसाहसपूर्ण काम गर्नुपर्छ। र अब म नेपाली कङ्ग्रेसका युवा नेता एवं संविधान सभाका माननीय सभासद, व्यवस्थापिका संसदका सांसद गगन थापाज्यूलाई पनि आफ्नो धारणा राखिदिनुको लागि अनुरोध गर्दछु। नेपालमा स्टेटको ड्युटी भनेर अन्तरिम संविधानले हामीले हेऱ्यौँ, उहाँले हामीले प्रस्तावित गरेको बनाउन नसकेको संविधान सभाको संविधानमा हाम्रो पार्टीको घोषणा पत्रमा हामीले हेऱ्यौँ भने हामीले सबभन्दा बढी राइटको अप्रोचबाट सबै कुरालाई हेरेका छौँ। त्यसैले राइटको अप्रोचबाट एनर्जी राइटको किन भन्ने बोर्डबाट हामीले लेखेका कुरालाई हेऱ्यौँ भने त्यसका निम्ति माइक्रो हाइड्रो अहिले चाहिन्छ, एसेन्सियल हो भन्ने कुरा स्थापित हुन्छ भन्ने लाग्छ एउटा। त्यसै कारण हामी सबैले आर्थिक विकासलाई इन्क्लुसिभ बनाउँछौँ भनेर भनेका छौँ। आर्थिक विकासलाई इन्क्लुसिभ बनाउने सन्दर्भमा पनि माइक्रो हाइड्रो कसरी जोडिन्छ भन्ने कुरालाई पनि हामीले संसदले राख्यौँ भने यसको औचित्य अझै राम्रोसँग स्थापित हुन सक्छ होला भन्ने मलाई लाग्छ। हामीले अघिल्लो पटक व्यवस्थापिका संसदबाट एउटा अभियान अगाडि बढाएको छ, निरन्तरता दिन्छौँ। नेपाललाई सबै राजनीतिक दलहरूले संसदबाट पारित गर्ने गरेको हामीलाई एनर्जी सेक्युरिटी हाम्रो कम्तीमा एनर्जी सेक्युरिटीको नेसनल एउटा पोलिसी नहुने बेलासम्म समस्या आउँछ। यो एनर्जीको र फाइनेन्सियल यो सेक्युरिटी एङ्गलबाट क्लाइमेट चेन्जको एङ्गलबाट हेर्दै गर्दाखेरि हामीले यसलाई हामीलाई माइक्रो हाइड्रो हो कि माइक्रो हाइब्रिड हो हामीलाई बढी आवश्यकता हुने। हाम्रो सन्दर्भमा सोलर र विन्डको कम्पोनेन्टलाई पनि सँगै जोड्ने गरिकन माइक्रो हाइड्रोको डेभलपमेन्ट गर्नेतिर सोच्यौँ भने मलाई थाहा छैन, मैले जान्न पाएको जस्तो अहिले सुरेन्द्रजीले सुरुमा भन्नुभयो पानी सबैभन्दा कम बगेको बेलामा निकाल्ने बेला हामीले डिजाइन गरेका हुन्छौँ। तर क्लाइमेट चेन्जको जति पनि अहिले छलफल बहसहरू भइरहेको छ त्यसलाई कन्सिडर गर्ने हो भने धेरै रिस्की छ। पानी सबभन्दा कम भएको बेला निकाल्ने भयो भने पानी चाहिँ सोचेको भन्दा कम पर्नु सक्ने समस्यामा आइरहेको छ। त्यस कारणले गर्दा यसलाई सोलर र विन्डको कम्पोनेन्ट पनि सँगै जोडेर माइक्रो हाइब्रिडको कन्सेप्टबाट लिएर गयौँ भने त्यसलाई नेसनल ग्रिडसँग कसरी जोड्ने भन्ने कुरा लिएर गयो यो दीर्घकालीन हुने हो कि एनर्जीको सन्दर्भमा हाम्रो एउटा ठुलो एउटा स्टेप हो हुन्छ कि यसरी पनि सोच्दै कि यसको उदाहरण हामीले जुक्लामा पाखाङलाको अस्पताल हामीले हेऱ्यौँ भने नेसनल ग्रिडसँग जोडिएको छैन। यसले सोलरबाट पनि निकालेको छ, माइक्रो हाइड्रोबाट पनि निकालेको छ र
र उसले आफूलाई चाहिने सम्पूर्ण चाहिँ ऊर्जा छ सबै आफैले त्यो हाइब्रिडबाट माइक्रो हाइब्रिडबाट उसले पुऱ्याएको छ। यस्ता केही मोडलहरूमा काम गरेर हेर्न सकिन्छ कि यतातिर मलाई लागेको कुरा यिनै कुराहरू हुन्। र मेरो खालि यो थुप्रै विषयहरू यसमा एनर्जीको बारेमा हामीले छलफल गर्नुपर्ने विषय हुन्छ। खालि एउटा मात्र कुरा तपाईँहरूसँग राख्न चाहेको कुरा हामीले अघिल्लो पटक पार्लियामेन्टको प्लेटफर्मलाई एनर्जीसँग जोडेर धेरै प्रयोग गर्न खोज्यौँ। तर समस्या के हुँदो रहेछ भने त्यो हाम्रो पनि बानिरहेको छ, सञ्चारमा माध्यममा काम गर्ने साथीहरू पनि बानिरहेको छ, तपाईँहरू पनि बानिरहेको छ, हामी कसैको पनि त्यो व्यवस्थापित संसदलाई प्रयोग गर्ने बानिरहेको छ। बनाउनु पार्लियामेन्टभित्र भएका सबै दलहरूले पार्लियामेन्टबाट हामीले एनर्जीको बारेमा कलेक्टिभ डकुमेन्ट बनायो, पास हो। तर जहिले फोरममा गएर के भन्यो भने पार्टीहरू मिल्नुपर्छ, एउटै सादा दस्तावेज चाहिन्छ भनेर त्यो संसदलाई प्रयोग गर्ने सन्दर्भमा हामीहरू काम गर्ने बानिरहेको छ। यो पटक चाहिँ हामीले पनि सिक्यौँ केही कुराहरू एनर्जीको नेपालको सन्दर्भमा यो 4 वर्षलाई एकदम राम्रोसँग प्रयोग गर्ने हो भने हामी मिलेर तपाईँहरूलाई टेक्निकली हाम्रो ब्याकअप दिनु भने हामी काम गरिरहेको छौँ। धन्यवाद। धेरै धेरै धन्यवाद नेपाली कङ्ग्रेसका युवा नेता गौतम थापालाई। समयको पाबन्दीलाई मध्यनजर गर्दै म अब अवलोकन गर्न चाहन्छु। सबैभन्दा पहिला अब सुरु हुन्छ मेरो प्रश्न आनन्द पोखरेलजीलाई, यदि व्यावसायिकताको हिसाबले हेर्दा होला भनेका हाम्रो त्यो पोटेन्सियल होला, तर त्यो सामान्य गाउँमा बस्ने मान्छेको इन्डस्ट्री राइटलाई के सेक्टर गर्नलाई तपाईँको हामी साह्रै नगराख्नु भए के माइक्रो मेगा हाइड्रोलाई कुराको त्यो सामान्य गाउँले चाहिँ अन्धकारमा चाहिँ दशकौँ बिताउन सक्छ। तपाईँको पार्टीको धारणा त्यही हो। हामी वार्डमा काम गर्छौँ र गिगावाट र मेगावाटमा काम गर्ने संस्थालाई एकै ठाउँमा राख्दाखेरि काम कार्यान्वित गर्न सक्दैन। त्यसो भएकोले यसको लागि एउटा अनुरोध मानिसहरूलाई चाहिँ नेपालमा नदीपरै ऊर्जाको मन्त्रालयको परिकल्पना त गर्नुपर्ने हो कि कमरेडले एमएलए तपाईँ साथी भन्नुभयो यो त्यत्रो पैसा किन्नु रहेछ, तर त्यो नीति निर्माण गर्न तपाईँ पनि बस्नुभएको थियो, तपाईँको पार्टी पनि सरकारमा थियो। त्यो बेला नीति निर्माण गर्दा 90% सब्सिडी किन बनाउनु भयो? तपाईँहरूको घोषणा पत्रमा चाहिँ 3 वर्षमा नेपाललाई लोडसेडिङ मुक्त गर्ने भनिएको छ र तपाईँहरूको चाहिँ के छ भने अब लघु साना जलविद्युत विकासको भूमिका भन्ने छ। हाम्रो तपाईँको नेपाली जनताहरूको होइन, तपाईँको चाहिँ लगानी गर्न सक्ने एक्सेस के हो? सबैको लागि हुने कसका लागि हो? हुने खाने लागि हो कि पुँजीपतिलाई हो कि पहलवालालाई हो कि सर्वसाधारण गरिब निम्न जनतालाई हो? यदि निम्न गरिब जनतालाई हो भने जनतालाई शान्ति राखेर चाहिँ सब्सिडी पोलिसी गर्नु पर्यो। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मसँग जुम्लामा रहेको लघु जलविद्युत आयोजना चाहिँ त्यहाँ एउटा बल्टो फुस्क्यो भने पनि बल्टो हरायो भने पनि मुटो लाउनुपर्छ होइन, यति एउटा तपाईँको। अर्को के छ भने उपभोक्ताको पैसा सबै सम्पत्ति चाहिँ माइक्रो निर्माण गर्दा पैसा समेत सकिन्छ। अनि यो खै यो लघु जल क्षेत्रमा काम गर्ने यहाँ धेरै जसो हामी जति पनि स्टेक होल्डरहरू यहाँ छौँ, यसमा चाहिँ यो पोलिसीकै कुराहरू धेरै कुरा चाहिँ झन्झटिलो छ। यो वैद्युत ऊर्जा एक्लैले काम गरिरहेको, वैद्युत ऊर्जामा काम गर्ने संस्थाहरू एक्लो भएर काम गरेको अनुभव भइरहेको छ। जस्तो अरूजनाहरूसँग कुरा गर्नुभयो, जति पनि कुराहरू छ, जुन पनि क्रममा कुराहरू छ, हामी जो पनि माइक्रो हाइड्रोमा काम गर्ने कुरा गर्ने मान्छेहरू एक्लो हुन्छौँ। अघि हाम्रो आनन्द पोखरेल सरले भने जस्तो म पनि अन्य ठाउँमा जाँदाखेरि हामी एक्लो हुन्छौँ। यो कुरा चाहिँ हामीले कसरी चाहिँ पोलिटिकल क्षेत्रमा आदरणीय महानुभावहरूले आदरणीय नेताहरूले पक्का गर्नुहुन्छ। धन्यवाद। फाइनेन्सियल कुरा जुन आएको छ, अनुदान भन्दा पनि अनुदान च्यानल गर्ने प्रक्रियाहरूको सहज रूपमा चाहिँ गराउनको लागि अब कुनै ब्याङ्क कुनै केही संस्था केही एउटा खडा गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। किनभने अनुदान यही विषयमा सरकारी भइसकेपछि त त्यो अब जतिसुकै कुरा गर्नुहोस्, जति देख्नु जहाँसुकै देख्नु त्यो कहिल्यै पनि टाइममा चाहिँ त्यो हुँदैन। त्यसले गर्दाखेरि सब्सिडी सबैले ग्रान्ट एउटा ब्याङ्क वा फाइनेन्सियल इन्स्टिट्युटलाई त जिम्मा दिने। जस्तै पहिला बाहिर जस्तो यही माइक्रो हाइड्रोमा के थियो भने कृषि विकासबाट जान्थ्यो, जुन गरिबले तिर्न सक्दैन सरकारले बिना गर्ने हुन्छ। उहाँले भन्नुभयो किन भित्र निलम्बन गर्ने, जसले दिन सक्छ त्यसमा पैसा आउँछ, जो किसानले दिन सक्दैन, जो प्रोजेक्टमा विनिमयको बनाउला नि त फेरि त्यसले गर्दाखेरि यो यही किसिम यो भन्दा पनि वर्तमानमा फाइनेन्सियल बनाएर त्यहाँ सबै पैसा त 2% 1%मा आउँछ सरकारमा। त्यो पैसा त्यहाँ राखेर चाहिँ अनुदान नीति नै हो, अनुदान परिचालन नै अर्कोबाट गऱ्यो भने बन्द राम्रो हुन्छ। यी धेरै किसिमको समस्याहरू समाधान गर्नको लागि यो नेसनल कम्बाइन्ड नेसनल इनर्जी पोलिसी प्रभावकाका साथ अगाडि बढाउनको लागि केही गर्न सकिन्छ कि
अब हामीले चाहिँ सहरतिर बस्नेलाई अलिकति बढी चाहिँ चार्ज गरेर गाउँतिर लैजाने यो पोलिसीमा यस्तो किसिमको रिफ्लेक्सन हुनु पर्यो। यही सन्दर्भमा पेट्रोलमा सब्सिडी दिने कि माइक्रो हाइड्रोमा सब्सिडी बढी दिने भन्ने कुरा चाहिँ अहम हुन आउँछ। यो एउटा कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ हामीमा चाहिँ एउटा यो स्ट्रक्चर छ भने अरू चाहिँ हामीले एकदम छितरिएर पोलिसीले छितरिएर सहयोग गर्यो, दिगो भएन। त्यस कारण चाहिँ एउटा इन्टिग्रेटेड पोलिसी सबभन्दा पहिला चाहियो। कहाँ केले बत्ती बाँधेर के ऊर्जा खपत हुने पोलिसी भयो भने त्यही हिसाबले सपोर्ट गरौँ र त्यसलाई दिगो बनाउँ भन्ने अनुरोध गर्दै सभासदहरूले यो कुरालाई चाहिँ ध्यान दिनु होला। मेरो दर्शक प्रायः सुशीलजीलाई लगभग प्रोत्साहित गर्नको लागि परिप्रयास अत्यन्त आवश्यक छ। यो जुन अहिले एनआरआरसीको प्रोग्राम जुन आइरहेको 5 वर्षको लागि मलाई लाग्छ एकदम जसरी राख्नुपर्ने हो त्यति परिप्रयासको लागि ध्यान दिएको जस्तो मैले हामीले नै महसुस गरेको छैन। मेरो सेक्टरमा लाग्नेहरूले मेरो सुझाव छ माननीय सभासदज्यूहरू र एपिसीका प्रमुख कार्यकारी अध्यक्षज्यूलाई, अभाव हो पैसाको माने सब्सिडीको, संविधान प्रदत्त हक प्राप्त गर्ने जनताहरूलाई दिनुपर्ने अनुदान कम छ। तो एटलिस्ट प्रोजेक्टको लागतको 90% क्यास सब्सिडी हुनुपर्छ। माइक्रो हाइड्रोको समस्या समाधान गरेर त्यो क्षेत्रलाई अगाडि बढाउने भने तर यो चिज गर्न चाहनुहुन्छ हाम्रो माननीयज्यूहरू यदि गर्न चाहनुहुन्छ भने फ्लोरलाई अलिकति जवाब दिनु, नचाहने हो भने हामीलाई ठोस जवाब चाहिएको छ। अब दिगो ऊर्जा विकासको लागि तपाईँको कमिटमेन्ट के हो? सबभन्दा पहिला म नेपाल लघु जलशक्ति विकास संस्थाका अध्यक्ष सुरेन्द्र भक्त माथिमा कमिटमेन्ट के हो तपाईँको? धन्यवाद। मैले के बुझेँ भने यो कार्यक्रम राख्नुको यो नारा कसैले राख्न राखेको हुँदा हामी माइक्रो हाइड्रो एसोसिएसनमा इन्भल्भ भएका कम्पनीहरू सबैले यो माइक्रो हाइड्रो नेपालको निम्ति आवश्यक हो कि होइन भन्ने धेरै फोरमहरूमा कुरा चल्न थालेपछि हामी के गर्यौँ भने यो प्रश्न हामी च्यालेन्जको रूपमा यदि देशलाई चाहिँदैन भने हामी पनि किन लाग्यो? अब तपाईँको कमिटमेन्ट चाहिँ के हो? अब के हुन पर्यो भने यो माइक्रो हाइड्रोलाई गर्नुको निम्ति जस्तै नेपालमा रुरल इलेक्ट्रिफिकेसनको निम्ति 90% अनुदान दिएको छ भने माइक्रो हाइड्रोमा पनि किन नदिने? कसरी आउनुपर्छ? त्यसैले गभर्मेन्टको अहिलेको आउने पोलिसीमा अहिले सरले भनिहाल्नु भयो, श्रीकृष्ण सरले पनि भनिहाल्नु भयो कि एउटा गभर्मेन्टले दिएको पैसा, गभर्मेन्टले दिएको पैसा, अरू पोभर्टी एलिभेसनबाट आएको पैसा सबै मिलाएर सबैले बढाउनु पर्यो। तपाईँलाई धन्यवाद छ। म अब युएनडीका असिस्टेन्ट कन्ट्री डाइरेक्टर विजय सिंहज्यूलाई। मैले जुन माइक्रो हाइड्रो काम गरेँ त्यो माइक्रो हाइड्रोमा हाम्रो 10 वर्ष 15 वर्षको लागि 10 वर्ष 15 वर्षपछि समस्या आउने गरेको छ। त्यसले पानी दिनु समस्या त्यो एउटा पाटो तर जुन मौसमको छ त्यो कति युनिभर्सिटीको एक्टिभलाई सबै बनाउने भन्ने एउटा पाटो छ। त्यसकारणले अहिले पोलिसीको इस्युमा अलिकति डिस्कस आइसकेको कुरा के हो भने हाइड्रोको सम्भावना छ। माइक्रो हाइड्रोको सस्टेनेबिलिटीको लागि पनि त्यो नेसनल ग्रिड सिङ्गलाइजेसन गर्नुपर्ने प्रक्रिया एउटा पोलिसी तयारी हस्, धेरै धन्यवाद छ। अब म वैद्युतिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर गोविन्द राज पोखरेल। अब हामी अहिले त्यसको डाइरेक्सन सोच्दैछौँ। अहिले हामी सामुदायिक ओनरसिपमा सबैले गर्नु पाएको छ। त्यो सामुदायिक नगरमा ग्रिड एक्सटेन्सनमा चाहिँ पाएको छैन। त्यसलाई हामी त्यो ओनरसिप सामुदायिक नगरेर कसैलाई कन्ट्र्याक्टिङ गरेर चलाउन दिने खालको मोडलमा र त्यो भएपछि मेन्टेनेन्स रेभेन्यू जेनेरेसन सबै ओनरसिप चाहिँ समुदायमा आउँछ भनेर सोचिरहेको छौँ। अर्को के गर्नुपर्छ भने यो पोलिसीमा चाहिँ अहिले नवीकरण ऊर्जा त्यसरी माइक्रो हाइड्रो ऊर्जा गर्ने सम्बन्ध होइन। अहिले मेन चाहिँ ग्रिड कनेक्सन गरिदिनु पर्यो। जहाँ चाहिँ सम्भव छ उहाँहरूको गाइडलाइन प्रस्तुत भयो। अर्को चाहिँ 5 वर्षसम्म जहाँ लघुशक्तिबाट भर्ती गरिरहेको छ कम्तीमा 5 वर्षसम्म प्राविधिकले ग्रिड एक्सटेन्सन नगरोस् भनेर ऊर्जा मन्त्रालयबाट कडा निर्देश जान्छ। हाइब्रिडको कुरा पनि हो, हामीले हाइब्रिडमा जान सक्दैनौँ र त्यसको लागि त्यसमा हामी मिनी ग्रिड परिचालन गरिरहेका छौँ। दार्जिलिङमा त्यो एउटा सुरु भएर 13वटा साइटमा हामीले अहिले अध्ययन प्रारम्भ गर्छौँ र 20वटा साइटमा डिटेल डेलिभरी गरेका छौँ र सरकारमा चाहे सोलर अथवा माइक्रो हाइड्रोबाट कनेक्सन गरेर जुन रिमोट एरियामा अथवा क्लस्टरमा छ तिनीहरूलाई लोकल ग्रिड बनाएर कनेक्सन गरेर नीति लगाउनु अब म एकीकृत नेकपा माओवादीका प्रभावशाली नेता जनार्दन सभा प्रभाकरज्यूलाई यहाँको विशेष कमिटमेन्ट र यहाँ आएको प्रश्नको जवाब धेरै मैले जवाब दिनुपर्ने धेरै एउटा मात्रै प्रश्न छ।
त्यो कुनको फेरि किन पुरा भएन अथवा के भयो एक पोलिसी एक समस्या त उहाँले उठाए समस्याको कारणले हो निरन्तर केही वर्ष यता समग्र माइक्रो हाइड्रो अगाडि बढाउने क्रममा हाम्रो पोखरेल जिल्ला छात्र निरन्तर उहाँसँग कोर्डिनेसन गरेर संरक्षणमा कामै छ पहिलो कुरा कामै कुरो त्यो 1,80,000बाट 2,50,000 बनाउनेमा होइन मैले पनि आफ्नो ठाउँबाट त्यो काम गरेको छु र उहाँहरूले पनि गर्नुभयो मैले राख्छु भन्दा उपयुक्त होला र त्यो बनाउने क्रम जारी छ होइन बनाउने क्रम जारी छ त्यहाँ भन्छ ग्रिड बनाउने क्रममा गोविन्दजीले त्यहाँ पनि ध्यान दिनुहुन्छ निश्चित परियोजनामै भएको छ उहाँको हातमा छ उहाँलाई अनुरोध गरिएको छ बाँकी बनाउने क्रम जारी छ त्यसले हतोत्साहित हुनुपर्ने छैन त्यो एउटा मोडेल बनाउने क्रममै छौँ हामी अलिकति समय ढिला भयो भन्ने मात्रै मैले कुरा गरेको हो बाँकी कमिटमेन्टको कुरा धेरै गर्नु छैन पोलिसी निर्माणको लागि होइन आफ्नो ठाउँबाट विषयलाई उठाएर ल्याउनको लागि होइन आफ्नो खेल्नुपर्ने भूमिका खेल्नुपर्ने सरकार जारी गर्न धन्यवाद। अब म नेकपा एमालेका प्रभावशाली नेता आनन्द पोखरेल तपाईँकोमा आउन चाहन्छु तपाईँलाई केही प्रश्नहरू पनि आएका छन् र तपाईँको कमिटमेन्ट के हो जुन मैले उठाएँ जनता समस्या भएका त्यो सबैको अनुभूति मैले तपाईँको भनाइसँग सहमति मागेँ एउटा छ तपाईँको भनाइसँग सहमति जनावरको आवाज यो इमेज च्यानल तपाईँको कार्यक्रममाथि बोल्छ भने त्यो कसरी दिनुहुन्छ र उसले भनेको छ त्यो पालन गर्ने के हो भनेको छ भने यस बुझाइमा हामीले कम्तीमा तलमाथि गरेर म तपाईँको साथी भएको छु मैले त्यहाँका जनताको त्यसको अर्थ के अनुदान पुगेन भनेको हो नि यसमा प्रश्न म धन्यवाद दिन्छु भनेपछि यो आवश्यक छ होइन त लघु आवश्यकता समितिको आवश्यक छ भन्ने प्रश्न होइन आवश्यक छ भनेर मैले भने यो प्रवर्तन जरुरी छ होइन त नेपाली कङ्ग्रेसका युवा नेता गगन थापाज्यूतिर जान चाहन्छु अर्गनाइजेसनको बारेमा धेरै काम गर्न सकिन्छ भन्ने सोचाइसँग योजना पनि बनाएका छौँ त्यसको कुनै पनि छलफलमा यो माइक्रो हाइड्रोमा